नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ इफ्याक्ट टिभी र म हुँ ईश्वर कुमार। हरेक देशको एउटा पहिचान हुन्छ र त्यो पहिचान सँगसँगै जोडिएर आउने एउटा चिज हो राष्ट्रिय पोसाक। राष्ट्रिय पोसाक देशको चिनारी पनि हो, देशको गौरव पनि हो। आज हामी त्यही राष्ट्रिय पोसाकको विषयलाई लिएर नेपाली जनताहरूलाई सोध्दैछौँ नेपालको औपचारिक राष्ट्रिय पोसाकको बारेमा। के तपाईँलाई थाहा छ नेपालको औपचारिक राष्ट्रिय पोसाकको बारेमा? यो आज छ कि छैन भनेर पनि आज हामी जनताहरूसँग सोध्दैछौँ। हेरौँ के भन्नुहुन्छ जनताहरूले। तपाईँलाई नेपालको औपचारिक राष्ट्रिय पोसाकको बारेमा केही थाहा छ? राष्ट्रिय पोसाकको बारेमा द मैलपुस कोट भन्ने, ढाका टोपी, भक्तपुरे कालो टोपी भन्ने थाहा छ। राष्ट्रिय पोसाक हाम्रो दौरा सुरुवाल, भातगाउँले टोपी, स्टोकोट, अझ रिसेन्टली त्यो पटुका टाइपको हुन्छ नि। दौरा सुरुवाल भनेको राष्ट्रिय पोसाक हो नेपालको। राष्ट्रिय पोसाकको बारेमा खै अब हुन चाहिँ दौरा सुरुवाल कोट पोइन्ट भन्छ होइन, त्यही नै त होला। चाहिँ थाहा छैन तर आफ्नो आफ्नो ठाउँ अनुसार अब पर्देश अनुसार त्यही अलग अलग हुन्छ। औपचारिक राष्ट्रिय पोसाकको बारेमा त अब हाम्रो जे छ पहिलाको त्यही कन्टिन्युटी गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। दौरा सुरुवाल अनि भातगाउँले टोपी, चौबन्दी चोली, गुन्द्रुक अनि पटु थाहा छ भन्दा पनि हुन्छ। अब औपचारिक राष्ट्रिय पोसाकहरू त त्यही हो, छोरा मान्छेको दौरा सुरुवाल, ढाका टोपी यिनै भए। अनि अब छोरी मान्छेको महिलाहरूको गुन्द्रुक चोली, पटुकी तिनै हुन्। अब राष्ट्रिय पोसाक त राम्रो हो नि आफ्नो नेपालीहरूले, दौरा सुरुवाल, गुन्द्रुक चोलो, धोती। के आज पनि नेपालको औपचारिक राष्ट्रिय पोसाक छ नि? किन नहुनु, राष्ट्रिय पोसाक छ, धेरैले युज गरिरहेको, हाम्रो घरतिर अझै पनि धेरैले युज गरेर हिँडिरहेको देखिरहेको छ। अब अहिले नयाँ नयाँ रिसेन्टमा आइरहेछ, फेसनहरू आउनुहुन्छ छ, तर पनि अझै पनि मान्छेले लगाएर राष्ट्रिय पोसाक लगाएर हिँडिरहेको चाहिँ मैले देखिरहेको छु। केही व्यक्तिहरूले लगाएका छन्, केहीले लगाएका छैन, छ एकदम छ। नेपालको प्रधानमन्त्रीले नै लगाइराख्नै भएको छ नि पोसाक, मैलपुस कोट लगाएर आउनुहुन्छ प्रधानमन्त्री लगायतका अब हाम्रा अरू मन्त्रीहरूले पनि लगाइराख्नु भएको छ नि। औपचारिक रूपमा हामीले देख्न कम नै पाइरहेका छौँ, किनकि नेपालमा अब विदेशी कपडाहरूको चलचलन ती अलिक बढी मात्रामा भइसक्यो, अनि हाम्रो नै राष्ट्रिय पोसाक अलिक कम नै देखिरहेको छ। अहिले पनि भन्दा पनि पहिले पहिलेको बुढापाकाहरूले लाउने गरे, खासै त्यस्तो अब गाउँको क्षेत्रहरूमा चाहिँ देखिन्छ, अनि यस्तो अब सहरहरूमा त्यस्तो खासै देखिँदैन। अनि कहिलेकाहीँ अब यस्तो केही कल्चर्सहरू अनि कुनै फेस्टिभल्सहरू छ भने त्यस्तो टाइममा चाहिँ युज भइरहन्छ। त्यो चाहिँ मलाई अलिक एक्ज्याक्टली थाहा भएन, सरी त्यसको लागि चाहिँ। राष्ट्रिय अब औपचारिक रूपमा त यस्तो अब जुन सांस्कृतिक कार्यक्रमहरू अनि फेरि आफ्नो चाडपर्वहरू हुन्छन् नि, कहिलेकाहीँ मात्रै लगाउने कुरा मात्रै हो। अब औपचारिक त मानेको छ भन्ने पनि के भन्ने, मानेको छैन भन्दा पनि के मान्ने होइन। अहिले आधुनिक जमाना आइसक्यो, सबै त्यसको लोप भए जस्तो पनि छ। अब सबै मान्छेहरूले कस्ता कस्ता पुरा नराम्रा नराम्रा खालका पोसाकहरू लाएर हिँड्न थाले। अलिअलि अब स्कुलमा त लगाउन थालेको छ अहिले होइन, बोर्डिङहरूमा, स्कुलमा। विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग हामीले भेटिएर सोधेका थियौँ र उहाँहरूबाट आएको कन्क्लुजन यो रह्यो कि राष्ट्रिय पोसाक नेपालमा छ, दौरा सुरुवाल, गुन्द्रुक चोली, यसलाई राष्ट्रिय पोसाकको रूपमा उहाँहरूले मानिरहनु भएको छ। तर औपचारिक राष्ट्रिय पोसाकको रूपमा भने नेपालमा कुनै पनि राष्ट्रिय पोसाक यही भन्ने नरहेको स्थिति आजको दिनमा छ। र कृपया बाबुराम भट्टराई सरकारको पालाबाट हटेको राष्ट्रिय पोसाक आज नेपालमा छैन। राष्ट्रिय पोसाक भनेको चिनारी हो, देशको परिचय हो, एउटा नेपालीहरूको सगौरव छाती फुलाएर म नेपाली हुँ भन्नुको एउटा तात्पर्य पनि हो राष्ट्रिय पोसाक। राष्ट्रिय पोसाक नेपालीहरूले पाउनु जरुरी छ, नेपालले राष्ट्रिय पोसाक पाउनु जरुरी छ, र यसको लागि सम्बन्धित निकायहरूले पनि कृपया ध्यान दिनु जरुरी देखिन्छ। यदि तपाईँहरूलाई पनि कुनै कुरामा हामीले पब्लिकसँग ती प्रश्नहरू सोधिए हुन्थ्यो जस्तो लाग्छ भने कृपया कमेन्ट बक्समा तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुनेछ र हामीले भ्याएसम्म सकेसम्म तपाईँहरूको प्रश्नलाई लिने कोसिस गर्नेछौँ। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद, नमस्कार।